सञ्चार कर्मी प्रदीप प्रसाईजी हाम्रो साथ हुनुहुन्छ। प्रदीप सर, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ प्रदीप सर? ठिकै छु। बालन शाहको स्टाटस हेर्नुभयो सर? एकदम मजाले हेरेँ। 101 कम्पनीको यसरी छुट जग्गाको नाममा साटेर ठुलो करप्सन गर्न खोजेको कुरा उहाँले स्टाटसमा लेख्नु भएको छ। अब 50 खर्ब भनौँ यो देशको कति 101 कम्पनी पो हो? 101 कम्पनीको उहाँले अहिले 101 भएको छ। गिरिबन्धु त झन्डै 50 खर्ब जति। अब एउटा क्यालकुलेटेड डाटा भन्नु, इस्टिमेटेड अमाउन्ट चाहिँ 50 खर्ब, 50 अरब सम्झिनु होला फेरि, 50 खर्ब हजुर, 50 खर्ब हो, 50 अरब, झन्डै 50 अरब डलरमा सम्झिनुहोस्। 5 वर्षको भन्दा बेसी, नेपालको 5 वर्षकै सम्झिनुहोस्। किनभनेदेखि बजेट त ठुलो बनाउँछन्, 1500-1600 अरबको बनाउँछन्, तर भरे एक्चुअल हुने तल पानी त चाहिँ उहाँ 100%भन्दा बढी प्रगति हुन्छ। विकास काममा त अब 40-50%भन्दा बढी खर्चै भएन भन्छन्। त्यो खर्च भएको भनेर देखाइएको पनि 50% खाजा खजानामा जान्छ, अनि कन्स्ट्रक्सनको काम भनौँ, बिल्डिङ जुन बिल्ड हुन्छ त्यो चाहिँ, अब डेभलपमेन्टको काम चाहिँ 20% होला। अनि नाम गिरिबन्धुको मात्रै लियो होइन, बदनाम चाहिँ गिरिबन्धु मात्रै भयो, तर काम गर्न खोज्ने त 101 कम्पनी रहेछन्। अझ एक नम्बरमा त के रहेछ भने केपी ओली ट्रस्ट रहेछ के, यहाँ हेर्नु न कति इन्ट्रेस्टिङ के। गिरिबन्धुले अगुवाई गरेको थियो सुरुवातमा, गएर गिरिबन्धु सबैलाई गरौँ, मिडियाले गिरिबन्धुलाई हाइलाइट गरौँ, धेरै छन्, तर गिरिबन्धुको चाहिँ जग्गा सेन्टर एकदम, अब बिरतामोड अहिले पूर्वको एकदम उदीयमान ठुलो सहर भएर गइरहेछ, त्यसको पनि अब एकदम अपटाउनमा पर्छ त्यो जग्गा चाहिँ, बिरतामोड बजारैसँग टाँसिएको, त्यसले गर्दाखेरि त्यसको बढी चर्चा भएको। तर 101 कम्पनीले यसरी ठुलै घोटालाबाजी गर्नलाई खोजेका थिए, र त्यसको अगुवाईको नेतृत्व पूर्व प्रधानमन्त्री तथा एमालेका अध्यक्ष अब केपी ओलीज्यू, अहिले सत्तारूढ दलको अब सारथी पनि हो, उहाँले नै गरेको कुरा प्रष्ट देखियो। अदालतले उहाँलाई एउटा अब दरो झापड लगायो भनौँ न, कानुनी झापड, एउटा नैतिक झापड दियो, त्यसले गर्दाखेरि अब उहाँले यसलाई अब कसरी लिनुहुन्छ त्योमा एमालेको भविष्य पनि निर्भर गर्छ। जनताले सबैले थाहा पाए एमाले कस्तो पार्टी रहेछ भन्ने कुरा, कहाँ थाहा पाउनु, जनतालाई मतलबै छैन भने यो बेचिसकेपछि मात्रै जनताले चाहिँ ए ज्या भन्ने हो के, बेच्न लागेछन् भन्ने कुरामा त जनतालाई थाहै हुँदैन नि, थाहा हुन्छ होइन। अब बेच्न तयारी गर्दा गर्दै त मिडियाले चनाखो भएर तपाईँहरू जस्तै मिडियाको लागेर त यो कुरा बाहिर भएर अदालतमा गयो त, नभए त भित्रभित्र सकिसकेको रहेछ नि, किन गयो त कोर्टमा, कोर्टले किन रोक्यो भन्दाखेरि जनता चनाखो भएर रोकेको हो नि त। मिडिया कोर्टले त रोक्यो, अझ अनुचित पनि भन्यो, अनि अनुचित कार्य क्याबिनेटबाट पास गराउनेलाई चाहिँ कारवाही नहुने त, यस्तो कानुन बनाउने सांसदहरूलाई कारवाही नहुने त। नेपालमा जसको साथमा शक्ति छ त्यसलाई यहाँ माइट इज राइट भन्छ नि, जुन माइट इज राइट हो नेपालको कानुन भनेको, बजेटलाई कानुन लाग्दैन यो देशमा छ नि, कानुन नैतिकता भन्ने कुरा त छँदै छैन यहाँ, त्यसको बारेमा चर्चा नगर्नुहोस्। मलाई के लाग्यो भने नि प्रदीप सर, यो देशमा कानुन भनेर चाहिँ जसले कानुनको पालना गर्छ नि त्यसलाई मात्रै कानुन लाग्ने, बिल्कुल सही। तपाईँ यदि कानुनको पालना गरेर हिँड्नुहुन्छ भने तपाईँलाई कानुन लाग्यो, तपाईँको तपाईँ कहिले कानुनको पालना गर्नुहुन्न भने त्यसलाई कानुनले कहिले पनि नसुन्दैछ कि। फेरि हो, कानुनको पालना जसले गर्दैन त्यसलाई कानुनले छुँदैन। अब यदा कदा झुकिएर कहिलेकाहीँ ल इन्फोर्समेन्ट हुँदाखेरि तिनीहरू पर्छन् कहिलेकाहीँ, तर तिनीहरू चाँडै नै जेलबाट पनि छुट्छन्। उदाहरणको लागि ज्यान मारेर 20 वर्षको लागि गएकालाई अदालतबाट 8 वर्षमा छुटेका घटना पनि छन् यो देशमा, अनि ज्यान मारिसकेकालाई पनि छुट दिइन्छ, अनि विभिन्न बहानामा राजनीतिक दलको सदस्य भयो भने, त्यसले गर्दाखेरि कानुन भनेको कमजोरकै लागि हो, बलियोलाई कानुन लाग्दैन नेपालमा है। कस्तो अचम्म, अचम्म हो। कानुनको दृष्टिकोणमा सबै समान भन्ने चाहिँ जुन सिद्धान्त प्रतिपादन भएको छ त्यो नेपालको कानुनमा फेल खाएको छ भनौँ न। सुन, एकचोटि मैले तपाईँसँग कुरा पनि गरेको थिएँ क्या, त्यो हरिसिद्धि टायल कारखानाको जग्गा चाहिँ कसरी खाएँ? अब त्यो सरकारी जग्गा थियो, निजीकरण पब्लिकको जग्गा थियो निजी, अनि हरिसिद्धि टायल कारखाना खरिद बनाइयो, त्यहाँ जग्गा अधिग्रहण गरेको थियो, पछि अब त्यसलाई सरकारले जग्गा अधिग्रहण गरेको थियो, पैसा तिरेर, पैसा दिएर त्यहाँको किसानहरूसँग थियो, कतिले त सेयरको रूपमा पनि जग्गा हालेका थिए अरे त्यहाँ, त्यहाँका किसानहरूको पनि थोरै थोरै सेयर थियो क्यार। अनि जब हरिसिद्धि इटा टायल कारखानालाई निजीकरणमा लग्यो, त्यति बेर म अस्ति पनि मैले भनेको थिएँ, 12 विशेष आउहरू जितबहादुर भन्नेहरू, जितबहादुरहरू भन्थे, अनि उहाँहरूले कब्जा गरेको थियो, अनि त्यसको एकजना अर्को पार्टनर थियो सुन्दर भवनानी भन्ने, 17% कति सेयर छ मेरो पनि भन्ने कुरा उहाँको मुखबाट म सुन्थेँ पहिला। पछि मलाई जबरजस्ती गलतियार निकालेर यो कम्पनी एकलौटी बनाए, त्यस पछाडि उनीहरूले त्यो सबै कम्पनीलाई यो बन्द गरेर बेचेर खाने काम गरे भनेर अब उहाँले एकै मुख उहाँ सुनेको थिएँ, अनि पछि उहाँ बित्नुभयो, विभिन्न कारणले उहाँको व्यापारहरू घाटा भयो, र यही 12 विशेष आउहरूको समूहले त्यो कब्जा गरेको हो।
त्यसमा अब उहाँलाई कब्जा गरेर गरिन्छ र मतलब सरकारी यस्तो सरकारी जग्गा कब्जा गरेर हुन्छ र अब कब्जा गरेर हुँदैन तपाईँलाई देशैभरि सबै कब्जा गरेर बालुवाटारको जग्गा कब्जा गरियो प्रधानमन्त्री निवाससँगै टाँसिएको एकातिर राष्ट्र ब्याङ्क छ अर्कोतिर तपाईँको प्रधानमन्त्रीको निवास छ त्यस्तो ठाउँको जग्गा कब्जा गरियो त्यो तपाईँ बालुवाटार भन्दा यहाँ तपाईँ काठमाडौँको बालुवाटार सुन्छ उहाँ झापा बालुवाटारमा एउटा माओवादीको नेता स्थानीय नेताले त्यसै गरेर त्यहाँ 100 बिघा जग्गा कब्जा गरेको तपाईँले सुन्नुभयो कि सुन्नु भएन दमकको बालुवाटार हो र यस्ता जग्गा त देशैभरि कति कब्जा गरेका छन् गरेका छन् अब माफियाहरूले सबै त्यो सरकारी जग्गालाई श्रेष्ठा खडा गर्ने नकली काम गर्ने अनि भूमि सुधार मालपोत सबै मिलाउने स्थानीय प्रतिनिधि मिलाउन खप्पिस हुन्छन् ती माफियाहरू तिनीहरूसँग अब सामान्य मान्छे हाम्रो दिमागले भ्याउँदैन त्यो कुरा अनि त्यसरी मिलाएर गर्छन् सरकारमा कुनै जग्गाहरू केही होइन तपाईँको निजी जग्गाको पनि श्रेष्ठा नष्ट गरेर अर्कैको नाममा पनि गरिसकेका छन् कति घटना यस्ता हुन्छ अर्कैको जग्गा बेचिदिन्छन् जे पनि हुन्छ त्यसले गर्दा कसरी गरेँ भनेर त नसोच्छु न नडबरलालहरूको अगाडि केही पनि होइन नडबरलालहरूले त अब तपाईँको उत सिंहदरबार या टुँडी खेल पनि बेचिदियो भने केही पनि तपाईँले आश्चर्य मान्नु पर्दैन यो टुँडी खेल चाहिँ फलानुको थियो पहिल्यैदेखि यहाँ सरकारले जबरजस्ती खोजेको थियो भनेर बनाउँछन् त्यो कागजपत्र अब एउटा काल्पनिक कागजपत्रहरू खडा गर्छन् अब त्यसमा अथोरिटीहरूले सहयोग गरेको हुन्छ ठुलो रकम भएपछि सबै त्यो धन देखेपछि महादेवका तिन नेत्र अनि जस्तो काम पनि हुन्छ जस्तो काम पनि हुन्छ जस्तो सरकारले अधिग्रहण गरेको सरकारी जग्गा नै थियो नि यत्रो यत्रो धेरै काण्डहरू आयो तर काठमाडौँ भ्यालीभित्रकै त्यो हरिसिद्धि इटाल कारखानाको चाहिँ आएन त्यो चाहिँ लिगल्ली लिएको रहेछ कि त्यो पनि होइन त्यो पनि आउला छानबिन होला अब धेरै काण्ड भने अब रवि लामिछानेले गर्दैन अर्कोले अब त्यो त रवि लामिछानेको ध्यान आकर्षण तपाईँकै मिडिया मार्फत गराउन हरिसिद्धि जग्गा इटा टायल कारखानाको जग्गा कसरी व्यक्तिको नाममा पुग्यो त्यो पनि छानबिन होस् भनेर यसैबाट माग गरौँ न रवि लामिछानेसम्म यो मेसेज पुर्याउनुहोस् भनेर उहाँलाई थाहा पनि होला नि उनको आफ्नै फाइल हेर्न भ्याइ नभएछ उनलाई अर्का फाइल हेर्नु त फुर्सदै छैन अहिले अब उनको बारेमा केही आरोपहरू लागेका छन् अब उनले सफाइ पनि दिइरहेका छन् तर कुरा के भन्दाखेरि गल्ती छ भने दण्ड सबैले भोग्नुपर्छ रवि लामिछाने चाहिँ त्यसबाट उम्किने भन्ने कुरा आउँदैन तर अरूको पनि फाइल खोल्नुपर्छ भन्ने उनको माग छ त्यो चाहिँ कुनै बेमनासिब होइन मनासिबै हो किनभने रवि लामिछाने मात्रै होइन यो रवि लामिछाने त सत्तामा आएको भर्खर 2-4 महिना भयो तर योभन्दा अगाडि पनि ठुला ठुला काण्डहरू भएछन् त्यो सँगसँगै अब फाइल खोलौँ न भन्ने जुन र गृहमन्त्रीले जुन कुरा भने त्यो कुरालाई त्यति बेमनासी भयो भन्ने कि खोल्ने त खोइ त उसले खोल्ने नारायण गाईले त कसलाई सोधेर खोले होइन नि त होइन अब उसले खोल्नु पर्यो अब खोलम खोलम भन्ने होइन मसँग गुलेली छ तँलाई हिर्काम हिर्काम भने भयो कि अब गृहमन्त्री उनको पार्टीको अब उनी गृहमन्त्री छन् उनले मात्रै खोल्दा पनि नहोला अब सरकारमा अरू धेरै कोलिसन छन् अब त्यसमा प्रधानमन्त्री अब मूल कम्पोनेन्ट त प्रधानमन्त्री भए खोलाउन त भन्नु उसले सबै कुरा चाहिँ सबै कुरा फाइल खोल्ने कारवाही गर्ने के गर्ने कसो गर्ने भनेर सबै हिसाब किताबमा निर्भर गर्दो रहेछ होइन अब कसलाई स्याक गर्ने त्यसैलाई त्यसैको खोल्ने त हो नि सबैको तयारी गरेर राखेको हुन्छ अब को बढी बकबक बोल्छ कसले विरोध गर्छ सरकारको कहाँ के हुन्छ कसलाई कसरी सिद्ध्याउने भनेर त्यो खोजेर अब भिक्टिमाइज गर्दाखेरि शिकारले ढुकी जस्तो जङ्गलमा चितुवाले शिकार गरेको जस्तो आएछ एउटा खा गरो अनि सिकार त्यो खायो खायो सुतो मस्तले अब धेरै सुत्छ नि बाघ अनि सुतो अनि फेरि भोक लाग्छ फेरि उठो आङ तन्का फेरि अर्कोलाई गरो त्यसरी पट जो जो आफ्नो रेडारमा पर्छन् त्यो रेडारमा परेकाहरूलाई भिक्टिमाइज गर्दै जाने हो त्यो अहिले चलनै त्यही हो नि अनि त्यसको त गगन त धेरै कराइरहेछ नि त गगनको फाइल खोले खोइ त अब गगन थापाको फाइल अब खोल्नु नपर्ने अब शक्तिशाली अपोजिसन सबैभन्दा ठुलो संसदमा भएको पार्टी नेपाली काङ्ग्रेस हो उसले अब गगन त्यो पार्टीको महामन्त्री हो त्यसले गर्दाखेरि खोल्ने हिम्मत नगरेका हुन् कि अब पिएमले सिग्नल कस्तो अचम्म के ग्रिन सिग्नल दिएको छैनन् कि अन्यथा त सबैको खोलिनुपर्ने हो गगनको पनि खोलिनुपर्ने हो सरकारमा भएको पनि अब सत्ता गठबन्धन छुने कुरै भएन सरकार बाहिर भएको पनि ठुलो पार्टी सुन्नु कुरै भएन अनि जाने चाहिँ त्यही भुरे ठाकुरे मात्रै छ भुरे ठाकुरे हुन् तर अब रवि लामिछानेले चाहिँ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको रौनियालाई नियुक्ति गर्दा 14 करोड भनेर गगन थापालाई अब एलएज गरिसके भनेदेखि अब त्यो त उनले खोल्नु पऱ्यो नि गृहमन्त्री आफै छन् अब आरोप लगाएपछि त खोल्नु पऱ्यो अब यो खोलियो चाँडै हामी त्यही भन्दछौँ खोल्नु पऱ्यो नि त संसदमा बोलेको कुरा हो नेपाली जनतासँग यसले यति करोड लिए भनेर अलिअलि आलाकाँचा देखेका हुन् गृहमन्त्री अब आलाकाँचा त देखेका होइन वास्तवमा आलाकाँचै हुन् नि राजनीतिक अनुभव छैन म्याच्युरिटी त छैन नि गृहमन्त्रीमा त्यो त अब मिडियामा कराए जस्तो सरकारमा बसेर काम गर्न गाह्रो हुन्छ त्यो पक्का कुरा हो
र अरू अरू आधा आधा मात्रै खोल्छन् उनले पुरै खोले होइन पुरै खोल्ने भन्दा अब के खोलियो खोलेको छैन अब खोल्ने कुरा गरेको छन् तर खोलुन् न अनि अब एउटा यही बाल मन्दिर काण्डको चाहिँ भर्खर आएको छ अब त्यहाँ तर कोही पनि पक्राउ परेका छैन गृहमन्त्रीले अब प्रहरीलाई स्ट्रिक्टली निर्देशन नदिएको पक्राउ पुर्जीलाई टोयलेट पेपर बनाएर भन्दैछु अब गृहमन्त्रीले नि अहिले आँखा चिम्लिराख पक्राउ पुर्जी जारी भएको पनि थियो तर्साएको जस्तो हो अनि अहिले अहिले नपक्राउ भनेको छ होला होइन भने स्ट्रिक्टली निर्देशन गयो गृह मन्त्रालयबाट भने त प्रहरीले त एक दिन दुई दिनभित्र त सबैलाई पक्रिसक्छ अब यो नपक्रिँदाखेरि अहिले सरकारको निर्देशनै होइन भन्ने बुझ्नुपर्छ खै अब बाउको बाउको भन्दा अगाडि नागरिकता लिनेहरूलाई त पक्राउ गर्न सक्दैन कि अब त्यस्तो धेरै छ अब नागरिकताको केसमा के प्रत्येकले अब धेरैको छ अब हजारौँ छन् त्यो खोज्यो भने यहाँ अहिले लहर तान्दा पहर गरिन्छ तराईतिर त कति छन् त्यो कुनै गणनै छैन अब एउटा भाइको यता नागरिकता छ एउटा भाइको भारतमा एउटा सुन्नुहोस् तपाईँलाई भन्छु एक भाइ भारतमा नागरिक छ एक भाइ नेपालमा नागरिक छ सुन्नुहोस् है म भन्छु नेपालमा कस्तो समय हुन्छ भन्दाखेरि अब बाबुको भारतमा नागरिकता छ छोरोको नेपालमा तपाईँको वंशजको आधारमा नागरिकता छ अनि अर्को उसको भाइ उहाँ भारतमै आधार कार्ड बनाएर बसेको छ अब उसको दिदी बहिनीको बिहा हुन्छ भयो नेपालमा त्यो दिदी बहिनीको चाहिँ फेरि के भन्दाखेरि यो बिहा गरेको आधारमा पाउने हुन्छ नि अङ्गीकृत त्यस्तो नागरिकता छ यस्ता त कति छन् नेपालमा त्यसले गर्दाखेरि अब नेपालको नागरिकताको कानुन त इम्प्लिमेन्ट भएकै छैन नि होइन बोर्डर टाउनहरूमा त त्यो समस्या छ नै पनि होइन तर मैले भन्न खोजेको रविजीले हिजो त्यत्रो लामो चाहिँ भाषणबाजी दिनुभयो उहाँले मिडियालाई नै टार्गेट गर्नुभयो मिडियामा आएका सबै कुराहरू चाहिँ सत्य हुँदैनन् भन्ने उहाँको धेरै रह्यो प्रायः त्यही कुरा नै उहाँले ब्रिफिङ गर्न खोजेको जस्तो देखियो मेरो बारेमा गलत हेडलाइन बनाएर यो अफवाह फैलाएको हो मिडियामा आएका कुरा सबै सत्य होइनन् भन्ने नै उहाँको मूल ध्येय जस्तो देखिन्छ अब गलत कुरा लेख्नेलाई त कारवाही गर्नु पऱ्यो नि सर उहाँ अरूले चाहिँ गलत लेख्दाखेरि पत्रिकाले लेखेको कुरालाई कारवाही गर्ने भनेको प्रेस काउन्सिल हो अब सूचना विभाग अन्तर्गत अस्ति अदालतले गरेन भने सर अदालतले गर्छ अदालतले कसले गलत मेरो विरुद्ध गलत लेखियो भनेर मुद्दा हाल्यो भने पहिला त प्रेस काउन्सिलमा उजुरी दिनु पऱ्यो त्यहाँबाट निम्ट्यान भएन भने अदालत जाने हो अदालतमा मुद्दा गइसकेपछि अदालतले अब त्यो हेरेर कुन प्रमाण आधारमा लेख्यो लेखिएन वास्तविक अब आरोप लगाएर मनगढन्ते कथा लेखेको छ भने त्यसलाई कारवाही तर पनि खासै कडा कारवाही हुँदैन 5 रुपियाँ जरिवाना अथवा एउटा सिम्बोलिक दण्ड मात्रै गर्छ अदालतले पनि त्यो अब विदेशमा जस्तो कुनै कुरा लेख्यो क्षतिपूर्ति अब मेरो मानहानि भयो अब $1 करोड फलानु कम्पनीले दिनुपर्छ भने अमेरिका बेलायतको उदाहरण हामी यहाँ नदिउँ अब 100 रुपियाँ कसैलाई 5 रुपियाँ जरिवाना गर्छ कसैलाई 1 दिन जरिवाना गर्छ कहिलेकाहीँ अब त्यस्तो हुन्छ पहिला पनि भइराखेको थियो कुनै कुनै पत्रकार कोही पत्रकारलाई 1 हप्तासम्म थुनेको पनि छ थाहा छ मलाई अनि 1 हप्ता जेल समाचार खण्डन गर्ने या 1 हप्ता जेल बस्न भन्दाखेरि बरु 1 हप्ता जेल बस्ने थुनामा बस्ने भनेर थुनामा जाने पत्रकारहरू पनि थियो पहिला तर अब त्यो सबै त अब हेर्ने त सूचना विभाग अदालतले फौजदारी मुद्दा पनि लगाउन सक्दो रहेछ नि त फौजदारी मुद्दा लगाउनु त सक्छ तर प्रहरीले आरोप बनाएर लग्यो भने नै मुद्दा भन्छ न्यायाधीश खोज्दै जाने अदालतले खोज्दै जाने होइन अदालतले प्रहरीलाई निर्देशन दियो नि त अनि अस्ति अब प्रहरीले निर्देशन दिए पनि त प्रहरीले लानु पऱ्यो नि सबै कुरामा प्रहरीले त्यो लाँदैन यहाँ ज्यान मारेका मान्छे हिँडिरहेको छन् तिनीहरूलाई पक्र्न सक्दैन त्यस्ता कुरामा लागेर प्रहरीले के काम गर्न सक्छ यहाँ कत्रा कत्रा घटना अपराधमा त प्रहरीको ध्यान पुग्दैन त्यो मिडियामा लेखेको कुरा बोलेको कुराको कति खोज्दै हिँड्छ तर अदालतको अपेलना त भयो नि त अब हेर्न हेर्दाखेरि भयो अब त्यसलाई अपेलना गर्यो भने अब फेरि अर्कोचोटि उजुरी पऱ्यो भने 100 रुपियाँ जरिवाना गर्ला अब त्यही त हो नि यहाँको प्रोसेस त्यही त होइन अब गृहमन्त्रीज्यू आज बिहान पनि स्ट्याटस लेखेर मैले मिडिया मिलाउन सकिनँ मलाई मिडिया उहाँ आफै मिडियामेन हो त के मिलाउनु अब उहाँ पहिला अरूलाई कसरी गाली गर्नुहुन्थ्यो अरू मिडियाले लेख भने उहाँले त्यत्रो चिन्तित हुनु पर्दैन किन उहाँ पनि त पहिला योभन्दा उग्र ढङ्गले अहिले मिडियाले उहाँलाई जसरी एट्याक गर्छ त्योभन्दा बढी ढङ्ग कडा ढङ्गले उहाँले पनि एट्याक गरेकै हो त्यो छैन तर सत्य तथ्य के हो त्यो पो कुरा छ त उहाँले मतलब सहकारी सम्बन्धी अपराध गरेको हो होइन घोटाला गरेको हो होइन त्यसमा अब मूल कुरा त त्यो हो नि अब मिडिया मिल्नु नमिल्नुसँग के छ अब उहाँले गरेको होइन भने मिडियाले जति कोरे पनि जति हल्ला गरे पनि जति कालो पोते पनि त्यो रङ पोते जस्तै त हो नि तर अब गरेको हो भने चाहिँ पो गाह्रो हुन्छ त के गरेको गरेको म त रन हुल्लो परेको छु गगन थापा प्रमाण छ यी यहाँ छ सही गरेको छ भन्छन् उनी म कहीँ सही गगन थापाले प्रमाणभन्दा प्रमाण मानिँदैन अब त्यो सबै छानबिन गरेर एउटा त्यसको प्रतिवेदन बनाएर मुद्दा भयो भने अदालतले पछि छानबिन मतलब उनी दोषी छ नि छैन अदालतले भन्ने हो गगन थापाले भन्दैमा हुन्छ गगन थापा को
आइएम द स्टेट भन्ने जस्तो गगन थापा पनि त यो स्टेट होइन नि त काङ्ग्रेसको महामन्त्री भयो त भने तर हस्ताक्षर गरेकै यहाँ छ माकफा हस्ताक्षर गर्दैमा हुँदैन हस्ताक्षर गरेको कुरा सही छ कि गलत छ कि त अहिले भन्न सकिन्छ त त्यो त छानबिन हुनुपर्छ भन्दा एउटा छानबिनले भन्ने कुरा हो गगन थापाले कसैले हस्ताक्षर गरेको हस्ताक्षर ल्याएर यो अपराधी हो भन्न पाइन्छ त छानबिन गर भन्न माग त छ माग गर्न त पाइयो तर त अब कसैलाई प्रमाण छ यो अपराधी हो भन्न त पाउँदैन नि कसैले पनि वेल अब काङ्ग्रेसको विरोधको बावजुद पनि प्रधानमन्त्रीले विश्वासको मत माग्नुभयो र विश्वासको मत पाउनुभयो होइन हजुर पाउनुभयो अब यो विरोधको बावजुद पनि सरकारले जसरी सदन चलायो यो चाहिँ अलोकतान्त्रिक भयो सरकारले पेलेर जान खोज्यो इतिहासमै नभएको भयो भनेर काङ्ग्रेस उठिरहेको छ अब अलिकति टाइम थियो बिस्तारै गर्दा पनि हुन्थ्यो तर विरोधीहरूलाई विपक्षीहरूलाई सहमतिमा ल्याएर विश्वासको मत लिन नसक्ने खालको वातावरण देख्यो त्यो विश्वासको मत लिन अलिकति हतार गरेको देखिन्छ तर अब रात रह्यो भने अग्राक पलाउँछ भन्छ त्यो नेपालको राजनीतिमा रात रहँदा भरे कुन पार्टी कहाँ पुग्ने हुन् को कता बिग्ने हुन् भन्ने भए प्रधानमन्त्रीमा देखिन्छ र लामो समय राख्यो भने विश्वासको मत प्राप्त गर्ने नगर्ने कुनै कन्फिडेन्स प्रधानमन्त्रीमा नभएकोले गर्दा उहाँले हतार हतार विपक्षीले बेल घेराउ गर्दा गर्दै पनि गर्नुभयो तर पनि बहुमत पुग्यो अब त्यसलाई मान्यता दिइसकेको छ उहाँले विश्वासको मत प्राप्त गर्नुभयो अनि जति पटक विश्वासको मत माग्दा पनि पाउने होइन प्रचण्ड सोच अद्भुत क्षमता रहेछ है अब यो चौथो पटक हो क्यार उहाँले विश्वासको मत लिएको अब चारपल्ट लिनुभयो अब राजनीतिको माहिर खेलाडी हो अब कहिले यो पक्षसँग कहिले उपक्ष जुनै पक्षसँग मिलेर पनि उहाँले रोइ कराई गरेर आँसु झारेर सेन्टिमेन्टल गरेर लोभ लालच दिएर जे गरेर पनि अब यो दलीय राजनीतिमा उहाँ खप्पिस हुनुभएको छ अब कम्युनिस्ट ब्याकग्राउन्डको मान्छे यो मल्टिपार्टी सिस्टम नमान्ने मान्छे तर मल्टिपार्टी सिस्टमको एउटा चतुर खेलाडीको रूपमा उहाँ स्थापित हुनुभएको छ अब उहाँको खुबी नै त्यही हो कहिले यता गाली गर्ने उता मिल्ने कहिले उता गर्ने यता मिल्ने तर आफ्नो कुर्सीलाई सधैँ स्थायित्व बनाएर राख्ने उहाँको चमकै त्यही हो मिलिजुली बस्ने बाणीचुडी खाने भन्ने सिद्धान्त गरौँ बाणीचुडी खाऊँ त्यो सिद्धान्त खाएकोसँग त उहाँलाई मतलब फेरि जस्तो सरकारलाई कन्टिन्युसली समर्थन दिइराख्नु यो देशै सबै कराएक कुरो हात्तीले उखुबारीमा खाए जस्तो खाए पनि उहाँलाई केही पनि मतलब छैन त्यो कुरा त हो र हो हात्ती उखुबारीमा पस्छ भने त्यो गुलियो उखु सबै कराएक कुरो खान्छ ध्वस्त पार्छ त्यसरी अब यो सत्तामा बसेकाहरूले यो देशलाई कराएक कुरो हात्तीले उखुबारी खाए जस्तो खान्छन् तर त खाए पनि मतलब छैन तर आफ्नो कुर्सी चाहिँ रहनु पऱ्यो अब कार्यक्रमको नाम सुन्नु भएन प्रधानमन्त्रीसित छोरी कार्यक्रम प्रधानमन्त्री छोरी कार्यक्रम भनेको सुन्नु भएन अस्ति त्यस्ता कार्यक्रम आउँछन् किनभने आफ्नो छोरी त्यहाँ अब मेयर छन् ऊबाट कति काम गराउनु छ कत्रो ऊ छ त्यसले गर्दा अब कार्यक्रम पनि हेर्नु नि कस्ता कस्ता ल्याएका छन् अब त्यही हो मकसद जसले जेसुकै गर जतिसुकै खाओस् त के सरकार हो तर आफू त प्रधानमन्त्री भयो ठुलो अंश त आफैमा आउँछ जसले जहाँ खाए पनि त्यसले गर्दाखेरि उहाँलाई त्यो कुरासँग सरकार छैन विकाससँग जनताको जनजीविकासँग रोजगारीसँग अब यो आयात प्रतिस्थापनसँग अब तपाईँको दिगो विकाससँग अब विदेशी मुद्राको सञ्चितसँग अनि ठुला आयोजनाहरूको प्रगतिसँग अब कामको क्वान्टम बढेर जाओस् भन्नेतिर त उहाँलाई के मतलबै छैन त्यो जेसी होस् नि तर के होस् भन्दाखेरि सरकार रहिरहोस् अहिलेका नेताहरूको सबै त्यही छ प्रतिपक्षलाई जसरी पनि सरकारमा जाउँ सत्तापक्षलाई जसरी पनि सरकारको आयु केही समय भए पनि लम्ब्याउँ भन्ने छ त्योभन्दा अरू केही पनि छैन दुवै सरकारमा जाने भने चाहिँ कमाउनकै लागि होइन कमाउने हो अनि पावर इन्जोय गर्ने हो अब होइन पावर इन्जोय त सर्ट टर्मको लागि हुन्छ होइन मूल ध्येय त कमाउने मूल ध्येय त पैसा कमाउने हो अनि त्यो भयो भने सत्तामा गएपछि प्रलोभन दिएर पनि राजनीतिमा आफ्नो अघि पछि लाग्ने एउटा समूहलाई घुमाइराख्न सक्यो किनभने त्यहाँ अब चिनीको चास्नीमा राखिदिएपछि मौरीहरू भुनभुनाउँछन् त्यस्तै लोभी पापी तत्त्वहरू भनौँ न पार्टीको खोल ओढेका लोभी पापी तत्त्वहरू कार्यकर्ताको उसमा अथवा गुड विसर बनेर त्यहाँ वरिपरि घुमिरहन्छन् बिहान बेलुकै अब दस औँला जोडेर घोप्टो परेर धनुष टङ्कार नमस्कार गर्दै पुग्छन् अब तपाईँ सत्तामा हुनुभयो भने त आउँदैन नि ती मान्छेहरू घट्छ त्यो भिड त्यसले गर्दाखेरि त्यो सधैँभरि सत्तामै रहन चाहने कारण त्यो पनि हो त्यो सधैँभरि सत्तामा रहन चाहने पनि एक किसिमको मनोरोग हो भन्दै थियो क्या त्यो त मनोरोग हो अब सत्ता बिना बाँच्न नसक्ने कसै कसैको स्वभाव हुन्छ अब त्यो एक किसिमको रोगै हो यो काङ्ग्रेस पनि त्यही भएर उफ्रिरा हो इन्सोम्निया हुन्छ कतिलाई त्यो राति निन्द्रै नपढ्ने खालको भनौँ न निन्द्रै लाग्दैन इन्सोम्निया भएपछि अनि सत्ता कसरी लिने भन्ने रातभर त्यसैको कल्पना गर्दा गर्दै उज्यालो पार्ने पनि हुन्छन् यो काङ्ग्रेस पनि अहिले सत्तामा जान नपाएर उफ्रिरा सत्तामा जानेको लागि त हो नि अहिले शेरबहादुर देउवालाई फेरि प्रधानमन्त्री हुने इच्छा तीव्र छ अब शेखर कोइराला पनि दागमा कतै शेरबहादुरको उसमा ऋषिले अरूले मलाई बनाइन्छन् कि ओलीजीहरूले भनेर शेरबहादुर ओ शेखर कोइरालालाई पनि अब कतै झुकेर प्रधानमन्त्री भइहालिन्छ कि दुवै महिना तिनै महिना भयो भने त एक्सपिएम त भयो नि त्यसले गर्दाखेरि अब कोइराला उसबाट पाँचौँ प्रधानमन्त्री परिवारबाट पाँचौँ प्रधानमन्त्रीको रूपमा स्थापित हुन पाइने भयो अनि त्यो इच्छा उहाँलाई छ तीव्र रूपमा
कहिलेसम्म संसद अवरोध गरिराख्छ त काङ्ग्रेसले? अब सरकार पछि त पेलेर जाने, अब यो संसद अवरोध गरिराख्नु पर्ने कारण छैन। किन छैन भनेदेखि, अब अहिले त संसद मात्रै होइन, अब सडक पनि अवरुद्ध गर्छु भनिसक्यो नि, सुन्नु भएन? बाटोमा पनि हामी आन्दोलन गर्छौँ भनौँ काङ्ग्रेसले, अहिले भर्खरै भर्खरै खबर आइरहेछ अहिले, हामी सडकमा पनि गर्छौँ भनेर। अब पहिला एमाले जे गरेको थियो अहिले त्यही गर्छौँ भनेर खालको कुरा उसले गरिरहेछ। अब यो संसद अवरुद्ध गरिरहनुको तुक छैन, संसदलाई अगाडि बढाए नै हुन्छ। आफ्नो कुरा अब माग त राखिसकेको छ, सबैले थाहा त पाइसक्यो नि। गिरीबन्धु प्रकरणमा पनि छानबिन हुन्छ भन्न थाल्नुभएछ रवि लामिछाने, अब बाहरूलाई समात्न सक्ने हिम्मत गर्नुहुन्छ त उहाँले? छानबिन हुन्छ भनेको, छानबिनको प्रक्रिया लामो हुन्छ, त्यति त्यतिन्जेल सरकारमा टिक्नै पर्यो। अब 2-3 वर्ष लाग्छ, त्यति बेला अर्को कोलिसन आउँछ, त्यो रोकिन्छ, त के अर्थ छैन त्यो। किनभने के छानबिन भनेको, कति समय लाग्छ आयोग बनाउनु भने, कति समय लाग्छ? अनि त्यो तिनजेल त यो सरकार रहन्छ रहँदैन, मिड टर्मको कुरा भइरहेछ, पोलिटिकल स्टेबिलिटी छैन, त्यसले गर्दा त छानबिन हुन्छ भन्नुको के अर्थ छैन अहिले। हुन्छ, यसो छेनै के रमाइलो, त्यो अहिले थर्काएको मात्रै हुङ्कार गरेको, साँडैले त्यो हुक्का गर्छ नि, त्यो आलीमा गएर सिङले हानेर माटो उडाउँदै डुक्रिन्छ नि, हो त्यस्तै हो, त केही अहिले त्यसको केही अर्थ छैन। अघि विश्वासको मत लिँदै गर्दाखेरि प्रचण्डले के भन्नुभयो भने, तपाईँहरूले काङ्ग्रेस, मैले तपाईँहरूलाई पटक पटक साथ दिएको छु प्रधानमन्त्री बनाउँदाखेरि, यसरी विश्वासको मत लिँदाखेरि होइन, उहाँको भनाइ चाहिँ के भने, तपाईँहरूलाई मैले धेरै पटक प्रधानमन्त्री बनाएँ, आज मलाई विश्वासको मतको जरुरत छ, तर तपाईँहरू यसरी नाराबाजी गरिरहनु भएको छ, यसको मूल्य चाहिँ काङ्ग्रेसले नराम्रो चुकाउनु पर्नेछ भन्नुभएको छ होइन, यसको केही माने छ? अब नराम्रो चुकाउँछ, हामी सहयोग गर्दैनौँ, तपाईँहरूलाई पनि अप्ठ्यारो पार्छौँ भनेको हो, अब अरू त केही पनि त्यसको माने छैन। अब मलाई, मैले पनि पहिला तपाईँहरूलाई अरूलाई धोका दिएर तपाईँहरूलाई सहयोग गरेको, मलाई पनि गर भन्ने हो। अब सहयोग माग्न पाइन्छ, त्यति धम्कीको या घुर्कीको भाषा बोलिराख्नु जरुरी थिएन, उहाँले बोलिदिनु भयो, अलि धम्क्याउनु भयो, अलिक कडा हुनुभयो होइन। अब त्यो प्रतिपक्षलाई अब धम्क्याउँदाखेरि धम्क्याउनु पर्थ्यो, त्यति नधम्क्याइकन जनताको उसमा कमजोर देखिन्छ, जसले जति डुक्रेर बोल्यो त्यसै त्यहीलाई ठुलो नेता मान्ने हाम्रो परिपाटी छ नि त यहाँ। ल प्रदेश सर, थ्याङ्क यू भेरी मच, धन्यवाद।